नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ दर्शकवृन्द हामीले कार्यक्रम क्षितिज भन्दा परमा विभिन्न सामाजिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ आज पनि हामी एकजना सामाजिक व्यक्तित्व जो बहुआयामिक हुनुहुन्छ विभिन्न परिचयले परिचित हुनुहुन्छ र विशेष गरी अधिकारका क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ अधिकारकर्मी पत्रकार पनि हुनुहुन्छ त्यसै गरी युनेस्कोका लागि राष्ट्रिय आयोगको सदस्य तथा आम सञ्चार संयोजक हुनुहुन्छ हजुर आज हामी कार्यक्रममा नम्रता शर्मासँग कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ स्वागत छ नमस्कार कृपा र जिएनएनका सम्पूर्ण कृपाको यो क्षितिजभन्दा परको कार्यक्रम मार्फत म न्यानो अभिवादन दर्शकवृन्दलाई टक्राउन चाहन्छु हजुर यहाँको परिचय धेरै छ किनभने दर्जनभन्दा बढी सङ्घ संस्थामा यहाँले नेतृत्वदायी भूमिका खेलिरहनु भएको छ होइन खासमा यो ऊर्जा कहाँबाट आउँछ एकदम सान्दर्भिक कुरा यस्तो छ कि अब ऊर्जाको कुरा बिन्दु हेर्ने हो भने त मेरो आमा बुवा नै हो उहाँहरू निरन्तर रूपमा आफ्नो क्षेत्रमा देशको सेवामा लागेको देखेर हुर्केँ म अनि त्यसपछि एकदम पढ्ने गहिरिने सोच्ने सानैदेखिको बानी के सानो मैले अहिले अब विभिन्न किशोरी युथहरूसँग इन्टरेक्सन पनि गरेँ यो दौरानमा मेरो 30 वर्षको काम अनि म उहाँलाई एउटा तपाईँले यो सोधेको प्रश्नमा उहाँलाई एउटा उहाँले पनि सोध्नु हुँदाखेरि एउटा इक्जाम्पल म के दिन्थेँ भने मेरो बाल्यकालमा म जहिले पनि माथि कौसीमा बसेर आकाश हेर्थेँ अनि आकाशमा भएको बादलको आकृति बद्लिन्छ नि त्यो बद्रिएको आकृति सँगसँगै म कथा लेख्थेँ त्यहाँ आकाशमा अनि मलाई दिमागमा के लाग्थ्यो भने म पछि पनि म लेख्छु होइन अनि लेख्छुको साथसाथै मलाई चाहिँ नि म संस्थाहरूको चाहिँ नि एकदम नेतृत्व गर्न पनि मलाई त्यो पनि इच्छा लाग्थ्यो कि अनि त्यो त्यही सोचेँ र त्यसमा चाहिँ नि हुन त अब गर्छु भन्ने दिमागमा बाल्यकालदेखि नै हो तर जे आयो अगाडि सामना गर्दै अगाडि बढ्दै गयो अनि ऊर्जा भनेको त्यसरी नै आउँदो रहेछ हजुर यो सामाजिक क्षेत्रमा अब सुरुवाती दिनको पनि कुरा गरौँ होइन ठ्याक्कै प्रवेश चाहिँ कहाँबाट भयो यहाँको वास्तवमा त्यो एकदम इन्ट्रेस्टिङ पोइन्ट सोध्याएको कृपाले म पत्रकारिता मेरो के अरे प्रोफेसनल लाइफ सुरु भएको चाहिँ नि अर्ली 90s हाम्रो नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएको 1990 होइन 46 सालमा त्यति बेला म एउटा चाहिँ नि उसमा के अरे ग्यालेक्सी भन्ने स्कुलमा हाई स्कुल 8-10 साइन्स पढाउँथेँ पार्ट टाइम 2 मात्र होइन अनि किनभने मेरो साइन्स ब्याकग्राउन्ड हो अनि ठ्याक्क त्यो बेलामा इन्डिपेन्डेन्ट भन्ने एउटा पत्रिका थियो इङ्ग्लिस अब वाक स्वतन्त्रता भएको नेपालमा त 46 सालमा हो नि त फ्रिडम अफ प्रेस अनि पत्र पत्रिका एकदम खुला रूपमा प्राइभेट पनि आउनु थाल्यो अनि त्यहाँ मेरो जर्नलिज्मको करियर सुरु भयो र म एकदम हो मेरो जर्नलिज्म अनि म एकदम पोलिटिक्स मेरो बिट अहिले हामी म ट्रेनिङ दिँदाखेरि धेरै युवा पत्रकार विशेष गरिकन बहिनीहरूले चाहिँ के भन्नुहुन्छ अनि पोलिटिक्स क्राइम बिट लिन चाहन्छु तर अझ पनि मौका पाइँदैन भन्नुहुन्थ्यो तर मेरो त्यो बेलामै 46 सालपछिको मेरो श्रमजीवी पत्रकारिता जीवनमा मेरो बिटै पोलिटिक्स थियो अनि क्राइमको पनि मैले लेखाएको थिएँ एउटा दुइटा होइन अनि त्यसरी सुरु भयो तपाईँले नौ कक्षा पढ्दैबाट चाहिँ सुरुवात गर्नुभयो होइन होइन त्यो त मेरो ग्रेजुएसन सकिसकेको थियो अनि त्यो काम सुरु गर्दै जाँदाखेरि के भयो भने म त्यो सिलसिलामा फिल्डमा गएँ मैले तपाईँले सोधेको प्रश्नलाई जोड्न खोजेँ है फिल्डमा जाँदाखेरि अब हेर्नुहोस् है अङ्ग्रेजी पत्रिकामा थिएँ म होइन कोअर्डिनेटरबाट सुरु भएर म सम्पादकसम्म पुगेँ त्यहाँ अनि त्यो अङ्ग्रेजी पत्रिका दि इन्डिपेन्डेन्ट भन्ने त्यति बेला बुधबार निस्किन्थ्यो निस्किने बित्तिकै त्यो डिप्लोमेटिक सर्कलले एकदम पढ्ने भन्दाखेरि एम्बेसडर्सहरूले डाइरेक्ट फोन गर्नुहुन्थ्यो आर्टिकल पढेपछि सबै मेरो पोलिटिक्स बिट भएर त्यति बेला नेताहरू भर्खर प्रजातन्त्र स्थापना भएको देशमा उहाँहरूसँग पनि एकदम कन्ट्याक्ट थियो मलाई इन्टरभ्यू लिनलाई पनि त्यति अब सुरुमा लेख्न थालेपछि मेरो आर्टिकल आउन थालेपछि गाह्रो भएन अनि म एकचोटि चाहिँ के गरेँ भने फिल्ड जाँदाखेरि मैले फ्लड बाढी कभर गर्न गएँ त्यति बेला मलाई म मुसर कम्युनिटिजहरू पूर्वमा जाँदाखेरि सँग मेरो भेटघाट भयो कि त्यो देखेपछि मलाई के लाग्यो भने मैले त आफ्नो देश त राम्रोसँग चिनेकै रहेछ आवाज चाहिँ काठमाडौँमा बसेर उठाएँ संसदसम्म जान्थ्यो मेरो दुई तिनवटा इस्यु त्यति बेला उठेको पनि थियो मेरो आर्टिकलबाट होइन अनि मलाई त्यो हेर्दै जाँदाखेरि मलाई
बढीभन्दा बढी झन् यो विकास क्षेत्रतिर इन्ट्रेस्ट लाग्न थाल्यो कि पहिला पोलिटिक्सबाट मैले सुरु गरेँ लेख्न अनि गाउँ गाउँ गएर हेर्दाखेरि मलाई के लाग्यो भने उहाँहरूको इस्युज मैले उठाउन जरुरी छ बढी र त्यसको लागि मैले अझ बुझ्नुपर्छ त भनेपछि अनि मैले चाहिँ नि त्यति बेला एउटा युएनको वर्ल्ड फुड प्रोग्रामको चाहिँ नि एउटा कार्यक्रम सुक्खा रहित कार्यक्रम थियो अनि त्यसमा जाँच दिनुपर्ने इन्टरभ्यूमा गर्नुपर्ने मेरो विकासको काम त एक्सपिरियन्स थिएन तर मैले जाँच दिँदाखेरि अब त्यो एसेजहरू लेख्नुपर्ने थियो त्यति बेलाको करेन्ट इस्यु एन्ड हाइड्रो पावरको थियो एउटा अरुण थ्रीको मेरो बिट त्यही थियो मैले कभर गरिरहेको थिएँ त्यसमा क्वेसन्सहरू आएको थियो म एकदम सम्झिन्थ्यो तिनवटा एउटा आएकोमा मैले चाहिँ त्यसमा लेखाएको थिएँ त्यो मेरो आर्टिकल पछि मैले थाहा पत्रकारिताबाट यहाँको सामाजिक कार्यको यो थालनी भयो भन्दा भयो पत्रकारिताबाट चाहिँ नि मलाई के लाग्यो भने लेख्न चाहिँ कलम चलाइरहेको छु आवाज पनि उठाइरहेको छु तर आफ्नै देश बरु विदेश घुमे आफ्नो देश बुझाइरहन्छ जस्तो लाग्यो कि अनि मलाई त्यो आवाज उठाउनको लागि चाहिँ नि मौका पाएपछि मैले युएनबाट आफ्नो डेभलप विकासको काम सुरु भयो कि अनि त्यो विकास त्यो युएन फुड प्रोग्रामबाट मैले एकदम नेपालको कुना काप्चा मुसर कम्युनिटिजहरूदेखि लिएर सबैको इस्युमा गएर भिजेँ होइन तर त्यो गर्दा गर्दै मलाई फेरि के लाग्यो भने विकासको काममा पनि वास्तवमा महिला सबभन्दा विपन्न वर्ग र महिलाको सीमान्तकृत वर्गमा फोकस गर्न जरुरी जस्तो लाग्यो कि अनि मैले ह्युमन राइट्स एस्पेक्टबाट मेरो सामाजिक कामहरू पनि सुरु हुन थाल्यो हजुर जस्तो अब यो महिला र विकासका क्षेत्रमा नै यहाँको फोकस हुँदै गयो होइन कस्तो छ नेपालको अवस्था अब तपाईँले त धेरै अगाडिबाट लामो अनुभव बटुलिसक्नु भएको छ नेपाली महिलाहरूको अवस्थालाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ यो एकदम गहिरो प्रश्न छ अहिले पनि हामीले त्यति बेला काम सुरु गर्दा चाहे त्यो कलमबाट लेखेर होस् या विभिन्न ऐन कानुन परिवर्तन गर्नु होस् होइन धेरै भएको छ नेपालमा अहिले हेर्नुभयो भने धेरै महिला फ्रेन्डली लजहरू पनि बनेका छन् नयाँ नयाँ कानुनहरू पनि बनाएको छ सीमान्तकृत वर्गको लागि भनेर सबै नेपाली जनतालाई समेट्न भनेर तर अनि अहिले नेपाली नागरिक चाहे त्यो महिला पुरुष या तेस्रो लिङ्गी भनेर नेपाल सरकारले मानेको छ जोसुकै भए पनि सम्पत्तिको अधिकार बराबर छ तर पाउने बेलामा र काम उपलब्ध हुने बेलामा होइन त्यसमा चाहिँ नि गाह्रो छ के इम्प्लिमेन्टेसनमा गाह्रो छ भन्दाखेरि अहिले नेपाली महिलाको रोल हेर्ने हो भने हाम्रो संविधानले एकदम समान अधिकार दिएको छ मौकाहरू पनि छन् होइन चाहे त्यो कोटा सिस्टमबाट होस् या नहोस् जाने ठाउँहरू चाहिँ धेरै बनाइदिएको छ शिक्षित महिलाको सङ्ख्या पनि बढेको छ हरेक व्यवसायमा तर अनफोर्चुनेटली के छ भने महिला या सीमान्तकृत वर्ग र तेस्रो लिङ्गीले आफूलाई सुनिश्चित भएको जुन अधिकारहरू छ नि त्यो पाउने प्रोसेस एकदम गाह्रो छ यहीँनिर सोधेँ मैले जस्तो अब समाजले नि यो महिला तेस्रो लिङ्गीको यो अस्तित्व चाहिँ किन स्वीकार गर्न नसकेको होला के देख्नुहुन्छ कारण चाहिँ मलाई के लाग्छ भने अस्तित्व स्वीकार गर्न नसकेको चाहिँ होइन अस्तित्व त स्वीकार भएको छ अहिले होइन अब हाम्रो राष्ट्रपतिदेखि लिएर सभामुखदेखि लिएर मुख्य न्यायाधीश समेत महिला भइसकेका छन् त्यही पनि कसैले खिसी गर्न खोज्छ भने त्यो तिनीहरूको मूर्खता हो नेपाली महिलाले गरेर देखाइसकेका छन् तर एउटा के विडम्बना मेरो अनुभवमा चाहिँ के लाग्छ भने यो एउटा सामन्ती सोचाइ र पितृसत्तात्मक सोचको जुन हावी छ नि त्यो अझ पनि अनफोर्चुनेटली देशमा छ है र यो हाम्रो जुन सांस्कृतिक होइन सामाजिक रिलिजियस होइन ट्रेडिसनल यो सबै कुराहरू र पछि गएर ठोकिँदो चाहिँ नि केमा रहेछ पोलिटिक्स राजनीतिमा यो सबैले चाहिँ नि एउटा शक्ति सञ्चालन एउटा वर्ग र एउटा जाति र एउटा लिङ्गमा अझ पनि सीमित छ के र त्यसले गर्दाखेरि वास्तवमा महिला तेस्रो लिङ्गी मात्र होइन कि अरू जात जाति र अरू सीमान्तकृत वर्गले पनि आफ्नो अधिकार सुनिश्चित गरेर अगाडि लडेर बढ्नलाई अझ गाह्रो छ किन त भन्दाखेरि अनि अर्को कुरा के पनि रहेछ भने ऐन कानुनलाई केलाएर हेर्दै जाँदाखेरि त्यहाँ विभिन्न अङ्कुश लाउने ठाउँहरू रहेछन् के हाम्रो अब अहिले नेपालमा प्रेस फ्रिडम छ होइन तर त्यो हुँदाहुँदै पनि सरकारले विभिन्न किसिमले प्रेस स्वतन्त्रतामा अङ्कुश लगाए जस्तै सोसाइटी र समाजले अझ पनि
अंकुश लगाएर अघि अंकुश लगाएर खासमा यो महिला विकासमा हुनुपर्ने के हो हुँदैछ के यहाँको अनुभवले के भन्छ मलाई के लागेछ भने यो विगतको वर्षमा विभिन्न किसिमले हक अधिकारको कुरा गर्ने हैन अनि जस्तो हामी नै 90 को दशकदेखि गाउँ गाउँमा गएर लालटिन बाली बालिकन महिलाहरूलाई महिलाको हक अधिकार राति किनभने दिनभरि उनीहरूको काम हुन्थ्यो राति बसेर पढाउने कामहरू गऱ्यौँ अनि त्यो सबै कारणले गर्दा पनि होला अहिले तपाईँले अब हाम्रो अहिले स्थानीय चुनावमा होइन संविधान अनुसारै महिलाको रोल हरेकमा हुनुपर्ने भएर चाहे त्यो उपाध्यक्ष होस् या उपप्रमुखमा चाहिँ नि महिला छन् कतिपय ठाउँमा प्रमुखमा पनि छन् होइन र यिनीहरूमध्ये कति महिलाहरू चाहिँ त्यही विभिन्न विकासको काममा सम्मिलित भएको आफ्नो हक अधिकार जाने भएर यो पोलिटिकल एक्टिभिटिज माओवादीको एक्टिभिटिजमा होस् या पछि पनि सम्मिलित पनि हुनसके र अहिले स्थानीय सरकारमा आएपछि तिनीहरू महिलामध्ये कतिले एकदम राम्रो काम गरि पनि राखेका छन् के त्यसैले त्यो एकदम पोजिटिभ कुरा हो तर मलाई के लाग्छ भने एउटा आफ्नो ओनरसिपले आफ्नो गाउँठाउँ विकास गरिकन त्यो गाउँलाई आफ्नो त्यहाँका जनता जुन छ नि तिनीहरूलाई नै चाहिने तीको सामग्री तीको रिसोर्सेसहरू युज गरिकन विकास गर्नतिर लाने त्यो चाहिँ नि भएन के ठ्याक्कै के गर्नु पर्ला मलाई के लाग्छ भने अब चाहिँ त हाम्रो प्रजातन्त्र पुनर्स्थापना भएर आएको पनि दशकौँ भइसक्यो नि त होइन एउटा यो राइट्सको इस्युजहरू अहिले गाउँ गाउँमा गयो भने अधिकारको कुरा नबुझ्ने मान्छे त छैनन् तर अनफर्चुनेटली के छ भने अहिले पनि पेट पाल्नतिर नै लाग्ने भएर त्यसमा फोकस भएर अगाडि बढ्न सकेका छैनन् कि अहिले गर्नुपर्ने के छ त एकदम राम्रो समय मैले भनि पनि रहेको छु आजकल यो डिजिटल एज भएको भएर अब यो खालि जुन हाम्रो पहिलादेखि चलिआएको यो शिक्षा छ नि एकदेखि 10 अनि पहिला 10 एसएलसीलाई एकदम मानिन्थ्यो त्यसपछि एसिई आयो अब अहिले +2 भन्यो होइन त्यो ठिक छ गर्नु त पर्छ तर ठाउँ अनुसार जस्तो रुरल एरियामा हाम्रो डिजिटल माध्यमबाट इन्टरनेट प्रयोग गरिकन क्लाइमेट चेन्जको इम्प्याक्ट त्यो ठाउँमा के भइरहेछ त कृषिको प्याटर्न कसरी चेन्ज भइरहेछ र त्योसँग हामीले कसरी प्रविधिलाई युज गरिकन त्यहाँको हामीले जग्गालाई बढी उर्वर कसरी बनाउने एउटा कुरा होइन अर्को कुरा इन्टरनेटको प्रविधिबाट डिजिटल लर्निङ नेपाल सरकारले लगाएर जस्तो गाउँ गाउँमा के भएको छ भने युवाहरू र पुरुषहरू धेरै जस्तो चाहिँ नि माइग्रेसनमा बाहिर गइरहेछन् होइन यदि त्यहाँ चाहिँ एउटा सर्टन एजको अनि एल्डरली पपुलेसन छन् भने उनीहरूलाई सजिलो तरिकाले कृषि कसरी गर्ने या लघु उद्योग त्यहाँ कसरी गर्ने भनेर सिकाउन सक्यो भने एकदमै विकासको तर म तपाईँलाई एउटा कुरा सेयर गर्न चाहन्छु मैले चाहिँ नि युवाहरूसँग किशोरी शिक्षामा पनि म धेरै सम्बन्ध भएँ कि अनि त्यो सिलसिलामा गाउँ गाउँमा जाँदाखेरि कैलाली कञ्चनपुर बाँके बर्दिया है कुना कुनामा जाँदाखेरि मैले जीवन उपयोगी शिक्षाको तालिम दिन्थेँ कि अनि त्यो तालिममा बचत भनेको वास्तवमा पैसा र ऊ बचाउने ऋण कसरी गर्ने भन्ने एकदम सिम्पल तरिकाले के 50 रुपियाँ नै पायो भने पनि के गर्ने 5,000 पायो भने कसरी गर्ने को साथसाथै वास्तवमा प्रकृतिलाई बचाउने कसरी त भन्दाखेरि धारा खोल्दाखेरि त्यो खोलै राख्ने गर्दाखेरि कति पानी जान्छ होइन खाना बनाउँदाखेरि तेल कम युज गर्यो भने हरेक महिनामा कसरी बचत गर्न सकिन्छ गर्दाखेरि अहिले मैले कतिपय 10 वर्षपछि मैले कहिले कहिले कता कता यिनीहरू मैले ट्रेनिङ गरेको किशोरीहरूलाई भेट्छु कि अनि म्यामहरूको ट्रेनिङ पाएपछि मैले एउटाले चाहिँ नि ब्युटी पार्लर कसैले चाहिँ नि त्यो कृषि 6-7 जना जम्मा भएर वडाहरूसँग नेगोसिएट गरिकन त्यो जग्गा लिजमा लिएर खेती गर्न थाले रहेछ र त्यो खेती गर्दाखेरि आफूसँग भएको कमभन्दा कम रिसोर्सलाई कसरी युज गर्ने छिमेकीमा भएको रिसोर्स जस्तो पानी होइन जमिन दाउरा यिनीहरूलाई कसरी हामी परियोजन भनेपछि वास्तवमा नेपाल यस्तो सुन्दर र प्रकृतिको देश छ तर कठिनाई पनि धेरै छ यहाँ नभएको होइन तर आफ्नो एरियालाई आफूले सुधार्न सक्यो भने विकासको क्रम त्यो हुन्छ र विशेष गरिकन महिला तेस्रो लिङ्गी र सीमान्तकृत वर्गले आफ्नै रिसोर्स जति छ त्यसमा
नेपाल सरकारको मदत स्थानीय तहबाट पनि र सेन्ट्रल तहबाट पनि लिएर अगाडि बढ्न सक्यो भने सबभन्दा र सकिन्छ पनि हजुर हुन्छ यहाँसँग हामी कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको विश्रामपछि कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई पुनः स्वागत छ आज हामी नम्रता शर्मासँग कुराकानी गरिरहेका छौँ अधिकारका क्षेत्रमा निरन्तर लागिरहनु भएको छ सक्रिय हुनुहुन्छ अब कुराकानीलाई निरन्तरता दिउँ नम्रताजी जस्तो अगाडि अब विकासका कुराहरूमा हामीले कुराकानी गऱ्यौँ होइन यो धेरै एनजिओ आइएनजिओमा यहाँको चाहिँ लामो समयको अनुभव पनि छ कतिपय एनजिओहरूले आफ्नो बजेट भइन्जेल प्रोजेक्टहरू जब सुरुवात गर्छन् नि होइन अनि बजेट सकिने बित्तिकै कतिले बिचमै छोडेर अल्पत्र अवस्थामा परेको पनि छ कि यसले त अलिकति अन्यलता सिर्जना गर्दैन भने गर्छ त्यो स्ट्राटेजिक प्लानिङ भएन भने त्यो हुन्छ एउटा मैले के देखाएको छु भने नि यो आइएनजिओ एनजिओ चाहिँ नि अब जस्तो नेपालमा के भयो भने यो फेरि म 46 सालमा जान्छु है हजुर यहाँ प्रजातन्त्र पुनर्स्थापना भएपछि एकैचोटि एनजिओ एस्टाब्लिस भएर अगाडि आउने कानुनी तरिकाले मान्यता प्राप्त भयो होइन अनि त्यति बेला के पनि भएको थियो भने एक तवरको सिनियर हरेक क्षेत्रमा चाहे त्यो ब्याङ्कमा होस् या सरकारको विभिन्न निकायमा भएका सिनियर अफिसर्सहरूलाई हटाएर उहाँहरूलाई चाहिँ नि गोल्डन ह्यान्डसेक भनेर हटाइयो अब उहाँहरूको आफ्नो प्राइम स्टेजमै भएर र कन्ट्याक्ट चाहिँ थियो होइन गभर्मेन्टमा भएका अनि उहाँले अब के गर्ने त भन्दाखेरि एनजिओ स्थापना गर्ने भनेर सुरु गरे म तपाईँलाई एउटा उदाहरण केमा दिन्छु भने नेपालमा बङ्गलादेशको ग्रामीण ब्याङ्कको मोडल लिएर यहाँ त्यति बेलाको 5 विकास क्षेत्रमा एक एउटा ग्रामीण विकास ब्याङ्कहरू सुरु भएको थियो होइन अहिले पनि छन् तिनीहरू अनि कृषि विकास ब्याङ्क नेपाल ब्याङ्कमा भएका विभिन्न सिनियर लेभलको अफिसर्सहरू त्यसमा आबद्ध हुनुहुन्थ्यो अब उहाँहरूले पनि गोल्डन ह्यान्डसेक भएर बाहिर निस्केपछि उहाँले एनजिओ सुरु गर्नुभयो अनि त्यो एनजिओबाट लघु वित्तको कार्यक्रमहरू पनि सुरु गर्नुभयो होइन अनि त्यसमा कतिपय एनजिओहरूले चाहिँ नि त्यो किनभने फाइनेन्सियल कारोबार हुने भएर पछि विकास ब्याङ्कहरू डेभलपमेन्ट ब्याङ्कहरूमा परिणत गर्नुभयो र ती ब्याङ्कहरू चाहिँ नि अहिले पनि चलिरहेछन् तर त्यसमा म चाहिँ नि एउटा प्रश्न के उठाउँछु भने वास्तवमा त्यो ब्याङ्कहरू र ती लघु वित्त कार्यक्रम महिलामा केन्द्रित भएर सुरु भएको थियो होइन तर अहिले महिलाहरू त्यहाँको ओनर्स कन्ट्रोलर्स म्यानेजर्स छैनन् धेरै जस्तो होइन तर क्लायन्टहरू चाहिँ धेरै जस्तो छन् तिनीहरू तिनीहरूको कन्टिन्युटी त्यो विकास ब्याङ्कमा भएका चाहिँ नि कन्टिन्युटी भइरहेछ भनेपछि त्यो किन त भन्दाखेरि फाइनेन्सियल एस्पेक्टले तिनीहरू सस्टेन भइरहेछन् अब त्यसले वास्तवमा क्लायन्टलाई सस्टेन छ कि छैन त्यो अर्को कुरा हो तर ती संस्था छन् तर त्यसको साथसाथै एनजिओ भनेकोमा चाहिँ कस्तो भने यो त फाइनेन्सियल एस्पेक्ट जोड्यो नि त्यहाँ त्यसैले सस्टेनेबिलिटी आयो तर एनजिओ प्योरली काम गर्नेमा चाहिँ कस्तो मैले देखाएको छु भने नेपालमा अब अहिले चाहिँ नि आएर सातवटै प्रदेशमा आफ्नो आफ्नो तरिकाले प्रदेशमा लोकल संस्थाहरू पनि चलिरहेछ तिनीहरूले चलाएछन् तर जबसम्म तिनीहरू ग्रान्टमा फोकस हुन्छन् सस्टेनेबिलिटी गाह्रो हुन्छ अब काठमाडौँ सेन्टरमा भएका संस्थाहरू चाहिँ नि कतिपय हामीले चिनेको प्रख्यात व्यक्तिहरू भएको होइन जो जसले चाहिँ नि विभिन्न विकासको काममा नाम बनाइसकेको व्यक्तिहरू हुनुहुन्छ भने त्यहाँ चाहिँ नि मजाले फन्डिङ आउँदो रहेछ तर अरूलाई स्ट्रगलिङलाई जस्तो अहिले म देख्छु युथले चाहिँ नि के गर्न खोजेको छ भने आफ्नै तरिकाले सोसल अन्टरप्रिनेरसिप सुरु गरेको छ सो सोसल अन्टरप्रिनेरसिप पनि सस्टेनेबल हुन्छ तर ग्रान्टमा बाहिरपट्टि मात्र फोकस भयो भने त्यो सस्टेनेबल हुँदैन किन हुँदैन जब त्यो बेलासम्म हुन्छ जबसम्म त्यो ग्रान्ट दिने मान्छे संस्था या देशको पनि यहाँ उसको आफ्नो इन्ट्रेस्ट भएसम्म चाहिँ नि सस्टेन हुन्छ त्यसपछि गाह्रो छ अन्टरप्रिनेरसिपतिर चाहिँ नि लाग्नु जरुरी छ हजुर 4 दशकभन्दा लामो समयबाट चाहिँ यहाँ पत्रकारितामा निरन्तर लागिरहनु भएको छ होइन यहाँको सुरुवाती समयको कुरा सम्झिने हो भने त हामी त जन्मेका पनि रहेनछौँ होइन त्यति अगाडि यहाँको पत्रकारिता सुरुवात भएको अहिले चाहिँ अब खोपकेको निवर्तमान अध्यक्ष पनि भइसक्नु भएको छ महिला पत्रकारहरू पनि यो नेतृत्वमा चाहिँ कमै आउँछन् नि यहाँ के भन्नुहुन्छ हेर्नुहोस् त यो एकदमै मलाई यो एकदम सोधिराख्ने प्रश्न हो अब जस्तो त
तपाईहरु जन्मिनु पनि भएको थिएन मैले पत्रकारिता सुरु गर्दा म तर म तपाईलाई देखेर यति खुशी हुन्छु यति राम्रोसँग इन्टरभ्यु गर्नुहुन्छ आफ्नो पत्रकारिता जीवन कस्तो मजाले अगाडि बढाइराख्नु भएको छ हैन हामीले त एकदम स्ट्रगल गरेर अगाडि आएको हो हैन त्यतिबेला मैले लेख्दाखेरि त इंग्लिशमा लेख्ने म मात्र एउटा पत्रकार हुन्थे अब अहिले मैले हेर्ने हो भने 46 सालमा सुरु गर्नुभयो त्यस पनि पोलिटिकल बीच जसलाई अब अहिलेको जमानामा हैन अहिलेको समयमा पनि महिला पत्रकारहरुले गर्न सक्दैनन् भनेर चाहिँ अब एडिटर लेभलले पनि अलिकति भनम न सफ्ट इश्यूजहरु चाहिँ महिला पत्रकारहरुलाई दिइरको अवस्था छ र केही मात्रामा अगाडि बढे पनि जुन रूपमा अगाडि बढ्नु पर्ने हो अलिकति हार्ड इश्यूहरु लिएर अगाडि बढ्ने महिला पत्रकारहरुको कमी नै छ हैन अब यहाँले त 46 सालमा त्यत्रो अब टप इश्यू हैन त्यो बेलामा पोलिटिकल बीट क्राइम बीट हेर्ने भनेको त यो त एकदमै इमेजिन भन्दा पनि बाहिरको कुरा जस्तो भयो त्यो बेलाको समय समझौं न अप्ठ्याराहरु पनि यहाँले भोग्नु भयो होला एकदमै भोगे नि मैले तर एउटा म यो यो प्रश्न मलाई सोधेको हुन्छ पत्रकारहरूले जहिले पनि कि सम्पादकहरूले दिदैनन् भन्ने कुरा अब त्यो भएर नै भनेको कुरा हो तर म एउटा चाहिँ के भन्न चाहन्छु भने विशेष सबै युथ पत्रकारहरूलाई र तर त्यसमा पनि विशेष गरिकन महिलाहरूलाई आफूले लेख्ने क्षमता र खुबी छ भने कसैले पनि रोक्न सक्दैन मलाई पनि त्यति बेला मैले सम्पादन गर्ने पत्रिका त झन् नेपालको एकदम प्रख्यात इङ्ग्लिस मा प्रख्यात भएर चिनिने तिनजना सम्पादकहरू हुनुहुन्थ्यो राम प्रधान जन शर्मा र मनोरञ्जन जोशी उहाँहरू यति राम्रो सम्पादकहरू हुनुहुन्थ्यो अनि म चाहिँ नि कोअर्डिनेटर सबै गर्ने अनि मैले लेख्नेपट्टि त लेख्न दिने मलाई भनेर त उहाँहरूको दिमागमा पनि आउँदैन थियो तर मैले आफैले लेखी लेखिकन घुसाइकन त्यो जाँदैन थियो तर पोलिटिक्सै लेखेर घुसाएपछि रियाक्सन्सहरू आउनु थाल्यो मान्छेको अनि ए लेख्दो रहेछ है नम्रताले पनि लेख्न दिउँ भन्ने जस्तो कुरा भयो कि त आफ्नो हुनर छ भने डराउनु हुन्न पछि हट्नु हुँदैन एकदम मौका पाइन्छ नसके अहिले त त्यो वातावरण झन् छ लेख्ने पत्रकारहरूको र सबैतिरबाट पनि झन् विशेष गरिकन महिलालाई हामी प्रोत्साहन गरौँ तर त्यो भन्दा भन्दै पनि तपाईँले भनेको कुरा एउटा सही चाहिँ के हो भने किन त अहिलेसम्म मेन स्ट्रिम पत्रिकाको एडिटर सम्पादकै महिला हुन नसकेको होइन अब म त्यति बेला नै भइसकेको थिएँ एउटा त्यो पनि मेन स्ट्रिमै थियो विकली भए पनि होइन त्यसमा चाहिँ कारण के छ भने अनफोर्चुनेटली अघि तपाईँले त्यो अधिकारको कुरा सोध्नु भने यो अहिले पनि एउटा शक्तिको केन्द्र यस्तो छ कि नेपालको प्राइभेट अब गभर्मेन्ट सेक्टरको त आफ्नै ठाउँ छ प्राइभेट सेक्टरको कर्पोरेटाइज मिडियाले सम्पादन छान्दाखेरि खुला प्रतिस्पर्धामा कहिले पनि गरेका छैन उहाँहरूको एउटा नेटवर्क छ त्यो नेटवर्कको कोटरी उहाँहरूको आफ्नो भित्रको साथसाथै पोलिटिसियन्सहरू पनि छन् र त्यो सम्पादन चुन्दाखेरि पनि विडम्बना नेपालको के छ भने त्यो नेटवर्कले गर्दाखेरि हुन्छ महिलाहरू त्यो नेटवर्कमा पढ्दै पढ्दैनन् त्यो थाहा नभएको कुरा होइन जस्तो मसँग कुर्दा गर्दाखेरि यहाँ सम्पादकहरू अहिले जतिजना हुनुहुन्छ उहाँहरूभन्दा पहिला म सम्पादक भइसकेको थिएँ होइन तर त्यो कारणले गर्दाखेरि पनि पन्चेको हो तर त्यो भन्दा भन्दै नेसनल इन्टरनेसनल लेभलमा एक्सलेन्ट पत्रकार महिलाहरू नेपालीले आफ्नो पहिचान बनाइसकेका छन् त्यसैले यहाँ नदेखिँदैनमा हामीले आफ्नो ठाउँ नउगेटेको चाहिँ होइन बिबिसीदेखि लिएर अल्जेरियादेखि लिएर सिएनएनदेखि लिएर अनि इन्डियामा पनि विभिन्न पत्रिकाकोदेखि लिएर सबैतिर अहिले म त अहिलेको युथ यो एक्सलेन्ट पत्रकार महिलाहरू देख्दाखेरि मलाई असाध्यै रमाइलो लाग्छ यो हाम्रो भ्रिकुटी राई होइन रम्यता लिम्बू सुबिना यिनीहरूले इन्टरनेसनल लेभलमा गरेका छौँ हामीले नै गरिरहेछौँ त्यसैले प्रशस्त छन् नेपाल अनि अर्को मलाई रमाइलो के लाग्छ भने म तपाईँलाई सेयर गर्छु म मिड 90s मेरो पहिलो पत्रकारिताको तालिमको लागि म युके पुगेको थिएँ कि थम्सन फाउन्डेसनबाट अनि त्यसमा त्यो बेलामा मैले बिबिसी साउथ एसियाको लागि एउटा स्टोरी गरेका थिएँ होइन अनि त्यो बेलामा मैले त्यहाँ के देखाएको थिएँ भने नेपाली बिबिसी नेपालीमा त्यहाँबाट हुन्थ्यो होइन र महिला कोही पनि हुनुहुन्थ्यो अहिले बिबिसी नेपाली नेपालमै इस्ट्याब्लिस छ र गाउँ गाउँ जुम्ला हुम्ला कालीकोटबाट महिला सिङ्गर्सहरू हुनुहुन्छ कति राम्रोसँग काम गरिराख्नु भएको छ त्यसैले महिलाहरूले ठाउँ आफ्नो देखाइ हरेक प्रोफेसनमा विशेष गरिकन पत्रकारिता हरेकमा आफ्नो ठाउँ नेपालमा देखाइसकेको छ तर अनफोर्चुनेटली अझ पनि एउटा डिसिजन मेकिङमा
महिलाहरू पुगिसकेका छन् नपुगेका होइनन् तर जुन लेभलमा पुग्नु पर्ने हो त्यो अझ पनि भइसकेको छ जस्तो अब यहाँहरू जस्तै अनुभवले खारिएका महिला पत्रकारहरू होइन सिनियर महिला पत्रकारहरूले पनि त पत्रकार महासङ्घ जस्तो एउटा साझा संस्थामा नेतृत्वको लागि चाहिँ दाबी गर्नु भएनन् निर्मलाले पहिलोचोटि निर्मला शर्माले पहिलोचोटि ला इयर बिफोर ऊ चाहिँ पहिलो म चाहिँ नि यो पत्रकार महासङ्घहरूको जस्तो संस्थामा एक किसिमको पोलिटिकल अफिलिएसन सुरुदेखि नै हुने के अनि त्यो विभिन्न पोलिटिक्समा अफिलिएटेड जर्नलिस्टहरू अनि इलेक्सन लड्ने पनि त्यसरी नै होइन स्टुडेन्ट युनियन लाइफमा इलेक्सनमा आएर गऱ्यो म कहिले पनि म लेख्न चाहिँ मेरो पोलिटिक्स बिट तर म कहिले पनि कुनै पनि पार्टीको केडर भएर म स्टुडेन्ट लाइफमा पनि थिइनँ प्रोफेसनल लाइफमा पनि भइनँ अब नेतृत्वमा अनि पत्रकार महासङ्घको सदस्य चाहिँ छु म होइन तर अब त्यहाँ कस्तो भने त्यो एउटा पार्टीसँग अफिलिएटेड भएर इलेक्सनमा लड्ने भनेर चाहिँ होइन तर पत्रकार महासङ्घ जस्तो खोज पत्रकारिताको नेतृत्व त गरेँ नि मैले पहिला महिला हो होइन अनि प्लस त्यहाँको सदस्यज्यूहरूले नै मेरो खुबी देखेर नै ल्याउनु भएको हो होइन इलेक्सन नै भएको हो टु टर्म्स गरेँ मेरो टर्ममा फेरि यति राम्रो किनभने पहिलाकोहरूले फाउन्डेसन गरिसके र मेरो टाइममा इन्टरनेसनल लेभलको काम भयो होइन नेपाल लिग्सदेखि लिएर पेनामा पेपर्सदेखि लिएर धेरै खोज पत्रकारिताको अन्तर्राष्ट्रिय जगतमा हाम्रो काम भयो त्यस्तै खोज पत्र नेपाल पत्रकार सङ्घले अहिले चाहिँ नि हाम्रो काम चाहिन्छ र सकिन्छ भने जान तयार छ त पोलिटिकली अफिलिएटेड भएर अगाडि जान चाहिँ नि मलाई इच्छा छैन त्यसैले पनि होला हामी धेरै जस्तो यो राम्रो कहलिएको पत्रकारहरू चाहे नेसनल या इन्टरनेसनल लेभलमा त्यो त्यहाँ हुमिँदैनौँ कि संस्थाभन्दा बाहिरै हुनुहुन्छ उहाँहरू वास्तवमा हो मेम्बर भए पनि त्यो त्यहाँको पार्टी पोलिटिक्समा चाहिँ नै हामी सम्मिलित छैनौँ हजुर चार दशक लामो यहाँको पत्रकारिता जीवनलाई यसो फर्केर हेर्दा यो पोइन्टले अथवा यो घटनाले चाहिँ मलाई सधैँ झस्काइरहेको छ सधैँ सम्झिरहेको छु भन्ने त्यस्तो कुनै घटना छ एकदम छ जस्तो मैले अहिले रिसेन्टली चाहिँ अब आएर मैले अलिकति भन्नै पर्ने कुरा चाहिँ के भने नेपालमा पत्रकारिता र विकासको कामको साथसाथै मैले इन्डियामा डाइरेक्टर लेभलमा गएर त्यहाँ पनि एउटा संस्थाको इस्टाब्लिस गरेर आएँ होइन केन्यामा गएर काम गरेँ तर जहाँ जाँदाखेरि पनि लेखिरहेको थिएँ होइन र पहिला पोलिटिक्स मेरो बिट भयो तर पछि मलाई के लाग्यो ह्युमन राइट्स भनेकै पोलिटिक्स हो अनि मैले बढीभन्दा बढी त्यसमा लेख्न थालेँ है अब अहिले रिसेन्टको कुरा गर्दाखेरि चाहिँ अहिले म क्रस बोर्डर जर्नलिज्म पनि गरिरहेको छु होइन अनि त्यसपछि त्यसमा मैले ह्युमन ट्राफिकिङको स्टोरिजहरू गरेँ है दुईवटा एउटा फिनल्यान्ड जस्तो देश जुन चाहिँ नि संसारमा सबभन्दा खुसी भन्ने देशमा गएर हेर्दाखेरि त्यहाँको नेपालीहरूलाई नेपालीले पिल्साएका रहेछन् र त्यो मेरो ह्युमन ट्राफिकिङको स्टोरीले पछि तीको फिनिस जर्नलिस्टले पनि क्यारी गर्नुभयो फिनल्यान्डको ल नै चेन्ज गरिकन अहिले त्यो नेपाली र अरू माइग्रेन्ट वर्कर्सहरूले काम पाएको छ र त्यसको साथसाथै लगतै पछि मैले लक्जमबर्ग जस्तो अर्को फेरि एकदम विकसित मुलुकमध्येको टप मोस्ट मुलुकमा गएर हेर्दाखेरि पनि नेपाली कामदारले पाएको विडम्बना देखेर अनि ह्युमन ट्राफिकिङको एउटा स्टोरी मैले ब्रेक गरेँ यहाँ नेपाल टाइम्समा र अनलाइन खबरले क्यारी गर्यो नेपालीमा अनलाइन खबर नेपाल टाइम्स इङ्ग्लिसमा र जर्मनमा लक्जमबर्गमा जर्मन ल्याङ्ग्वेजमा त्यो स्टोरीले गएर एमनेस्टी इन्टरनेसनलको अवार्ड पनि पायो र हाम्रो नेपाली माइग्रेन्ट्सहरू त्यो देशमा प्रोटेक्सन मात्र होइन पुरा उनीहरूको इस्युमाथि आयो त्यसैले यो देख्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ है र योभन्दा पहिला अब तपाईँलाई म 90 दशकको एउटा मैले त्यति बेला इन्डिपेन्डेन्टमा काम गर्दाखेरि चाहिँ नि एउटा टुरिज्मको सेक्टरमा टुरिस्टहरू नेपालमा आउने एकदम गाह्रो थियो कि अनि त्यो कुरा थाहा पाएर मैले फलोअप गरिकन स्टोरी गरेपछि नेपाल सरकारले त्यति बेला चाहिँ नि टुरिज्म ल रिभाइज गरेको थियो त्यसैले यो कुरा गर्दाखेरि मलाई एउटा चाहिँ के लाग्छ भने कलम चलाउँदाखेरि पिपलको लागि हो के त्यो र पिपल आफ्नो देशभित्रको पिपल र देश बाहिरको आफ्नो जनताको लागि लेखाउन सक्यो भने त्यो असाध्यै खुसी लाग्दो रहेछ हुन्छ स्टुडियोसम्म आइदिनु भयो आफ्नो अनुभवहरू सुनाइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि एकदम धन्यवाद कृपा एकदम तपाईँहरू जस्तो युवा पिँढीको पत्रकारहरू चाहिँ एकदम अगाडि बढ्नुपर्ने हुन्छ तपाईँहरूलाई शुभकामना र जिएनएन टिभीले मलाई बोलाउनु भएको
मामा जेएनएन टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। आज हामीले कुराकानी गर्यौँ अतिथि नम्रता शर्मासँग, पत्रकार हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ र हाल उहाँ युनेस्कोका लागि राष्ट्रिय आयोगको सदस्य तथा आम सञ्चार संयोजक हुनुहुन्छ। अर्को हप्ता नयाँ अतिथिसँग फरक कोण र फरक दृष्टिकोणबाट कुराकानी गर्ने नै छौँ। तबसम्मका लागि क्षितिज भन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारीलाई बिदा दिनुहोस्। तपाईँ जिएनएनएसले हेर्दै गर्नुहोला। नमस्कार। Thank you.